के तपाईहरू प्लस टू सकाएपछि के पढ्ने भन्ने कुराले चिन्तित हुनुहुन्छ या तपाईहरूमा मसिनहरूप्रति धेरै लगाव छ? यदि छ भने आउनुहोस्, आज एउटा यस्तो इन्जिनियरिङको बारेमा कुरा गरौँ जसको महत्त्व एकदमै धेरै छ तर खासै चर्चामा भने आउन सकेको छैन। इन्जिनियरिङ भन्ने बित्तिकै तपाईँहरूको दिमागमा सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ या त कम्प्युटर इन्जिनियरिङ भन्ने आयो होला। हो, नेपालमा प्राय सबैले इन्जिनियरिङ भनेपछि यिनैलाई बुझ्छन्। अझ हाम्रो बुजुर्गहरूले त म इन्जिनियर भन्यो भने बिक्रीको सामानदेखि लिएर घर बनाउने सबै सोच्नुहुन्छ। हुन त यसमा दोष कसैको छैन, अझै पनि हामीले इन्जिनियरिङ बारे सबै सत्य तथ्य बुझ्न सकेका छैनौँ र आफूले नपढिकन बुझ्न सम्भव पनि हुँदैन। लाउनुहोस् कुरा गरौँ बायोमेडिकल इन्जिनियरिङको। बायोमेडिकल इन्जिनियरिङलाई सजिलो तरिकामा भन्दा इन्जिनियरिङ प्रिन्सिपलबाट बायोलोजिकल क्रिएचरलाई फाइदा पुर्याउने इन्जिनियरिङ हो, अर्थात् मानिसहरूलाई स्वास्थ्य राख्न चाहिने मसिनहरूको डिजाइन र म्यानुफ्याक्चर गर्ने काम बायोमेडिकल इन्जिनियरले गर्छन्। मेसिन मात्र नभएर हाम्रो शरीरमा प्रत्यारोपण गर्ने जति पनि कृत्रिम अङ्गहरू हुन्छन् ती सब पनि बायोमेडिकल इन्जिनियर्सकै दिमागको उपज रहेका छन्। अहिले कोभिडको समयमा त झन् बायोमेडिकल इन्जिनियर्सहरूले एकदम उल्लेखनीय भूमिका निर्वाह गरिरहेका छन्। बायोमेडिकल इन्जिनियर्सले के गर्छन् भन्ने कुरा त यहाँहरूले बुझिसक्नुभयो होला। अब कुरा गरौँ यो विषय नेपालमा कहाँ पढ्न पाइन्छ र यसको स्कोप कस्तो छ त। हालसम्म बायोमेडिकल इन्जिनियरिङ पढ्नको लागि नेपालमा एउटा मात्र कलेज छ, जुन हो काठमाडौँको हाडी गाउँमा रहेको कलेज अफ बायोमेडिकल इन्जिनियरिङ एन्ड अप्लाइड साइन्सेस, जसलाई सिबिएएसको नामले पनि चिनिन्छ। 2060 सालमा स्थापना भएको यस कलेजले 100 बायोमेडिकल इन्जिनियर्सहरू जन्माइसकेको छ। यो बाहेक टेकुमा रहेको टेकु अस्पतालले पनि बायोमेडिकल इन्जिनियरिङ टेक्निसियन पढाउँछ। टेकुमा पढाइ हुने बिएमइटीको समयावधि भने 18 महिनाको हुन्छ र यस विषयलाई डिप्लोमा इन बायोमेडिकल इन्जिनियरिङ भनिन्छ। बिएमइटी पढेपछि यहाँहरूले आफ्नो नामको अगाडि ईआर भने राख्न पाउनु हुँदैन। बायोमेडिकल इन्जिनियरिङको कोर्स भने 4 वर्षको हुन्छ र यस अन्तर्गत 8 सेमिस्टरहरू हुन्छन्। यो विषय पढ्न लाग्ने कुल लागत 10-11 लाखको बिचमा पर्छ। वर्षै पछि यो लागतमा केही प्रतिशतले वृद्धि हुने गरेको छ। बायोमेडिकल इन्जिनियर पढ्नको लागि हजुरहरू अनिवार्य विज्ञान संकायबाट आउनुपर्नेछ। प्लस टूमा बायोलोजी र फिजिक्स जुनसुकै मेजर विषय पढेर आएको विद्यार्थीहरूले बिएमई पढ्न पाउनेछन्। त्यस्तै डिप्लोमा इन बायोमेडिकल इन्जिनियरिङका विद्यार्थीहरूले पनि बिएमई पढ्न पाउनेछन्। अब कुरा गरौँ यसको स्कोपबारे। नेपालमा यहाँहरूले यो विषय पढिसकेपछि अस्पताल, मेडिकल इक्विपमेन्ट सप्लायर्स, स्वास्थ्य मन्त्रालयहरूमा काम गर्न सक्नुहुनेछ। सामान्य र पहुँच नभएका विद्यार्थीहरूका लागि भने सरकारी अस्पतालमा रोजगार पाउन त्यति सजिलो भने छैन। हुन त यो तितो सत्य हरेक ठाउँमा लागू हुन्छ, तर भनिन्छ नि कर्म गर्ने मानिसहरूले एक न एक दिन सफलता अवश्य हासिल गर्छन्। यो पढाइ सकाएपछि यहाँहरूले नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स लिएर आफ्नै सप्लायर पनि खोल्न सक्नुहुन्छ। तपाईँहरूले महावीर पुनको नेसनल इनोभेसन सेन्टरमा भोलिन्टियरको रूपमा काम गरेर पनि देशलाई टेवा पुर्याउन सक्नुहुन्छ। यो विषय पढेर तपाईँहरूले अचानक एकदम धेरै पैसा कमाउनुहुन्छ भन्ने आश्वासन दिन हामीले सक्दैनौँ। तर नेपाल बाहिर भने बायोमेडिकल इन्जिनियर्सको स्कोप धेरै ठुलो छ। मानव शरीरमा रहने कृत्रिम अङ्गहरू जस्तै आर्टिफिसियल हर्ट भाल्भ्स, कार्डियोभर्टर डिफाइब्रेटर, कृत्रिम हात बनाउने जस्ता कयौँ चमत्कार गर्न योग्य बनाउने बायोमेडिकल इन्जिनियरिङ आफैमा एउटा सुन्दर विषय हो। बाहिरी देशहरूमा भने तपाईँको स्यालेरी एउटा डक्टर या डक्टरको भन्दा बढी पनि हुने गर्दछ। नेपालमा अहिले ब्याचलर लेभलसम्मको मात्र पढाइ गर्न सकिन्छ। सम्पूर्ण एसियामै बायोमेडिकल इन्जिनियरिङको मास्टर्स र पिएचडीको लागि केही सीमित युनिभर्सिटिजहरू रहेका छन्। आजको भिडियोमा हामीले यहाँहरूलाई बायोमेडिकल इन्जिनियरिङको यथार्थ र तितो सत्य दुवैमा प्रकाश पार्ने प्रयत्न गर्यौँ। यसको स्कोप नेपालमा ठिकठाक भए पनि कुनै इन्जिनियर कामविहीन भने बस्नु पर्दैन। सरकारी स्तरमा पनि लोकसेवामा बायोमेडिकल इन्जिनियर्सको दरबन्दी खोल्न पहल भइरहेको छ र नेपाल सरकारले एक अस्पतालमा एक बायोमेडिकल इन्जिनियर राख्नै पर्ने नियम पनि लागू गरेको छ। यस विषयको सुन्दरता नकार्न सकिँदैन। र के यहाँहरूलाई थाहा छ, यो एउटा मात्र त्यस्तो इन्जिनियरिङ फिल्ड हो जहाँ पुरुष र महिलाको सङ्ख्या लगभग उस्तै छ। आजको भिडियोले केही विद्यार्थीहरूलाई प्लस टू पछि के पढ्ने भन्ने कुरामा एउटा विकल्प दिएको छ भन्ने आशा गरेका छौँ। यहाँहरूलाई यस विषयमा थप केही जान्न मन छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ। हामी अर्को भिडियो लिएर छिट्टै आउने नै छौँ। अवश्य धन्यवाद।